नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौं। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौं। साथै तपाईहरुको केही स्वास्थ्यसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98453 05740 वा 98080 39130 मा यहाँहरुले सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको radioshanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालज्यूसँग कुराकानी गर्छौं। आउनुस् उहाँलाई स्वागत गरौं। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब। धन्यवाद हजुर। डाक्टर साहब, आज हाम्रो नेपालमा लकडाउनको 61औं दिन र अहिलेसम्म हाम्रो देशमा पनि 584 जना जम्मा संक्रमित भइसकेका छन्। 3 जना मृत्यु पनि भएको कुराहरू कोभिडले आएका छन् र निको हुनेको संख्या पनि 70 पुगिसकेको छ। यस्तो बेलामा हजुर एउटा चाहिँ नाक कान घाँटी रोगको विशेषज्ञको डाक्टर हुनुहुन्छ। यो बेला चाहिँ हजुरले यो लकडाउन चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? मेरो लकडाउन चाहिँ हप्ताको 6 दिन हस्पिटल र हप्ताको 1 दिन घरमा बसेर बिताइरहेको। भनेपछि व्यस्तै हुनुहुन्छ सर? ठिकै छ, त्यस्तो व्यस्त चाहिँ छैन, तर बिरामी कति जाँच्ने, के गर्ने, को पोजिटिभ को नेगेटिभ भन्ने छुटाउन गाह्रो छ। हजुर चाहिँ जुन एउटा स्पेशलाइज क्षेत्रमा विशेषज्ञ हुनुहुन्छ, हाल यो मौसम परिवर्तनसँगै के कस्ता समस्याहरू चाहिँ नाक कान घाँटीको सम्बन्धी चाहिँ दिनहुँ बढी आइरहेका छन् त अहिले यो समयमा? आजभोलि बढी बिरामी भने शङ्कास्पद बिरामीहरू आइरहेका छन्। उनीहरू अब अलिक घाँटी दुखी, अलिक ज्वरो आउला जस्तो भयो, रुगा लागे जस्तो भयो कि कोरोना भयो कि हस्पिटल आउन खोज्छन् बिरामीहरू अहिले। कार्यक्रम डाक्टर्स क्लिनिक धेरै श्रोताहरू सुनेर बसिराख्नु भएको छ अहिले। आज हामी यो कार्यक्रमको अङ्कमा चाहिँ घाँटी दुख्ने चाहिँ कुन कुन रोगको कारणले चाहिँ घाँटी दुख्छ त, यो विषयमा रहेर हामी तपाईसँग केही कुराहरू जान्न चाहन्छौँ, सिक्न चाहन्छौँ। यो विशेषमा डाक्टर साहब, घाँटी के कारणले चाहिँ दुख्दो रहेछ त? घाँटी दुख्ने कारण धेरै छ। सामान्य रुगा खोकी लाग्यो, अलि चिच्याएर बेसरी बोल्यो, सामान्य फेरिन्जाइटिस, भाइरल फेरिन्जाइटिस भयो, इन्फेक्सन भयो, टन्सिलाइटिस भयो, तर चाहिँ अरू ठाउँको दुखाइहरू पनि घाँटीमा सरे जस्तो पनि फिल हुन्छ। डाक्टर साहब, जस्तै हाम्रो जस्तो ठाउँमा यो एउटा टन्सिलाइटिस भन्ने एकदमै धेरै चाहिँ व्यापक रूपमा चाहिँ जो कहिले पनि भइराख्ने समस्या हो यो हाम्रो जस्तो परिवेशमा। र आजको कार्यक्रममा यो टन्सिलाइटिस विषयमै रहेर हामी कुराकानी गर्ने भनेर चाहिँ हामीले हाम्रो श्रोताहरूको पनि माग अनुसार चाहिँ हामी यही विषयमा चाहिँ कुराकानी गर्छौँ। र आज हामी यो डाक्टर्स क्लिनिकको मार्फतबाट यो टन्सिलाइटिस भनेर के हो, साधारण भाषामा यसलाई कसरी बुझ्ने? टन्सिलाइटिस भनेको टन्सिलको इन्फेक्सन हो। प्रायः बिरामी जो ओपिडीमा आउँछन् उनीहरूले चाहिँ टन्सिलाइटिस भयो डाक्टर साहब भनेर नै आइपुग्छन् हस्पिटलमा। मैले उहाँहरूलाई एउटा प्रश्न के सोध्छु भने टन्सिलाइटिस भनेर के हो सोध्ने बित्तिकै उनीहरूले क्लियर जवाफ दिन सक्दैनन् कि अलिकता घाँटी दुखी कि टन्सिलाइटिस भयो भनेर आउँछन् हस्पिटल। तर टन्सिलाइटिस भनेको एक किसिमको इन्फेक्सन हो, ब्याक्टेरियल इन्फेक्सन हो, टन्सिलको इन्फेक्सन हो त्यो, जसमा बिरामी आउने बेलामा 3टा लक्षण, कम्तीमा 3टा लक्षण लिएर आउनुपर्छ डाक्टर कहाँ। घाँटी दुख्नु पर्यो, निल्न गाह्रो हुनु पर्यो, ज्वरो आउनु पर्यो। यी 3टा लक्षण लिएर आइसकेपछि यी 3टा लक्षण भनेको धेरै कारणमा फेरिन्जाइटिस भए नि हुन्छ, टन्सिलाइटिस भए नि हुन्छ, ज्वरो छैन जस्तो छ भने भाइरल भयो भने पनि त्यस्तो समस्या देखा पर्छ। पहिले हेर्ने बेलामा नाक कान घाँटी डाक्टरले हेर्ने बेलामा बिरामीको टन्सिल रातो भएर पाकेको हुनु पर्यो, घाँटी छाम्दाखेरि डल्लाडुल्ली बढी ठुलो भएर दुखेको हुनु पर्यो, नाप्दाखेरि ज्वरो देखिनु पर्यो। यी लक्षण देखा परिसकेपछि ल तपाईँलाई टन्सिलाइटिस भयो भन्ने कुरा गर्ने मैले। श्रोताहरू, कार्यक्रममा यो डाक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि नाक कान घाँटीसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98453 05740 वा 98080 39130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। डाक्टर साहब,
यो टन्सिलाइटिस भन्ने जुन एउटा यो घाँटीको समस्या छ यो खासमा चाहिँ के कारणले हुँदो रहेछ त? टन्सिलाइटिस भनेको एक किसिमको इन्फेक्सन हो। यो इन्फेक्सन प्रायः जसो जसको रोडबाट लड्ने क्षमता कमजोर हुन्छ, जसलाई रुगामर्की अलि बढी लाग्छ, उनीहरूमा बढी देखा पर्छ। डाक्टर साहब, जस्तै अब यो जुन रुगाखोकीमा बढी लाग्छ भन्नुभयो यहाँले, यसको अलावा पनि अरू केही विशेष कारणहरू छन् कि? टन्सिलाइटिस अब बिरामीको भाषामा त टन्सिलाइटिस भने घाँटी दुखे टन्सिलाइटिस भयो भन्ने हो, तर हाम्रो मेडिकल भाषामा चाहिँ टन्सिलाइटिस भनेको टन्सिलको इन्फेक्सनलाई टन्सिलाइटिस भन्ने हो है। अनि टन्सिलको इन्फेक्सन भयो भने मैले भने जस्तै घाँटी दुखेको हुनुपर्छ, निल्न गाह्रो भएको हुनुपर्छ, प्रायः जसोलाई ज्वरो आएको हुनुपर्छ। अनि हामीले हेर्दाखेरि टन्सिल रातो भएर टिप झरेको हुनु पर्यो, छान्दाखेरि डल्लाडुल्ली ठुलो भएर दुखेको हुनु पर्यो, घाँटीमा नाप्दाखेरि ज्वरो देखिनु पर्यो। अनि आजभोलि जुन यो एउटा यो कोभिडको समयमा चाहिँ घाँटी दुख्ने र अलिकति यसमा चाहिँ निल्न पनि अप्ठ्यारो हुने समस्यासँग चाहिँ कतिको झुकिएछौँ हामी, र यसमा चाहिँ खासै अहिलेसम्म पहिचान गर्ने चाहिँ के होला त? यसका कसरी हामी पहिचान गर्ने? कुनै पनि बिरामी जसलाई रुगाखोकी घाँटी दुख्ने भइरहेछ, सास फेर्न अलिक गाह्रो भएको छ, कसैको बाहिर कसैको कोही पोजिटिभ नभए शङ्कास्पद बिरामीको सम्पर्कमा आएको छ, नभए एन्डेमिक जोन जुन ठाउँमा चाहिँ कोरोनाको बिरामी बढी देखा परिरहेको छ, त्यस्तो ठाउँमा बस्ने मान्छेहरूलाई यस्तो लक्षणहरू देखा पर्यो भने पिसिआर गरेर कन्फर्म गरे कि राम्रो हुन्छ। त्यो ठ्याक्क यो लक्षण छ, यो कोरोना नै होला भनेर हेरेर मात्र भन्न गाह्रो छ। सँगसँगै ट्राभल हिस्ट्री पनि अलिकति लिनुपर्ने आवश्यक देखिन्छ कि? अहिले यो लकडाउनले गर्दा ट्राभल गर्न गाह्रो छ, तर लोकल एरियामा जस्तै बेरगन्जको छपकैया एरियाभित्र अब कुनै एरिया जुन ठाउँमा बिरामीहरू बढी देखा परिरहेको छ त्यो एरियामा बसिराख्ने मान्छे वरपर अब तरकारी किन्न जानु पर्यो, किरान पसलसम्म पुग्नै पर्यो, अनि त्यहाँ पुग्ने मान्छेहरूमा हुन सक्छ नहुन सक्ने होइन। कसैले अब कोरोना भएको मान्छेले कतै छोटो छ त्यहाँ मैले नै छोयो भने सर्ने चान्सेस चाहिँ हुन्छ। अब हाइजिन मेन्टेन गर्नु पर्यो, साबुन पानीले मिची हात धुनु पर्यो, मास्क लगाउनु पर्यो, अनि सोसल डिस्टेन्सिङ गर्नु पर्यो। त्यति गऱ्यो भने हुने सम्भावना एकदम कम हुन्छ। तर यी लक्षणहरू देखा पर्यो भने द्वारा पिसिआर गरेर कन्फर्म गराकी जाति। श्रोताहरू, कार्यक्रम हो यो डाक्टर सिल्निक, र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बनवालजीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि नाक कान घाँटीसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 984553 04740 वा 9808099130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। डाक्टर साहब, यो टन्सिलको समस्याबाट बच्नलाई चाहिँ हामीले के सावधानी गर्नुपर्छ? मैले भनेको टन्सिल भनेको टन्सिलाइटिस भनेको टन्सिलको इन्फेक्सन हो, यो ब्याक्टेरियल इन्फेक्सन हो। आफूलाई भाइरल सामान्य रुगामर्की भएको बेला आफूले अलि ध्यान पुर्यायो भने, जस्तै सामान्य भाइरल रुगामर्की लागेको छ, हामीले अलि मनतातो पानी खाने, मनतातो पानीले नुन पानी बेटाडिनले कुल्ला गर्यो, मास्क लगायो, आफ्नो इम्युनिटी बलियो हुने गरी खानेकुराहरूमा ध्यान दियो भने टन्सिलाइटिसतिर जाने सम्भावना कम हुन्छ। भाइरल इन्फेक्सन भएपछि जिउको लड्ने क्षमता, रोडबाट लड्ने क्षमता कम भएर जान्छ। घाँटीभित्रै भएको कीटाणुले आफूलाई अट्याक गर्ने हो त्यो बेला। अनि त्यही भएर आफ्नो ओरल हाइजिन मेन्टेन गर्नु पर्यो। रुगा लागेको बेला अलि इम्युनिटी बुस्टिङ खानेकुराहरू खाइदिनु पर्यो, चिसो खानेकुराहरू खानु भएन, मास्क लगाएर हिँड्यो भने यी टन्सिलाइटिस हुने सम्भावना एकदम कम भएर जान्छ। डाक्टर साहब, जस्तै अब यो टन्सिलाइटिसबाट बच्नलाई घरेलु जुन उपचारहरू एउटा चाहिँ सदियोदेखि अपनाइन्छ, घरमा तातो पानी खाने, यसको अलावा पनि अरू केही घरेलु उपचारहरू छन् कि जुन कि हामी यो लकडाउनको समयमा घरमै गर्न सक्छौँ? घरेलु उपचार जहिले पनि नराम्रो चाहिँ कहिले पनि नराम्रो हुँदैन। परिवारले भन्ने घरेलु उपचार, कसैले बेसार दुधमा बेसार हालेर खानुहुन्छ, कसैले तुलसीको पातको चिया बनाएर खानुहुन्छ, कसैले अरू के उपाय गर्नुहुन्छ होला। सब उपचार राम्रो हो एक किसिमले,
यी आयुर्वेदिक उपचारहरू हो। यसमा मलाई धेरै भन्नु छैन। यो घरमा म पनि सानो हुँदाखेरि अरूले पनि सानो बेलामा खाथे होलान्। यो खाएर फाइदा चाहिँ गर्छ र आफूले याद गर्नुपर्ने कुरा चाहिँ ओरल हाइजिन एकदम मेन्टेन गरेर राख्नु पर्यो, मास्क लगाउनु पर्यो अनि खानेकुरा पोसिलो खानेकुरा खाइदिनु पर्यो त्यो बेला। डाक्टर साहब, जस्तै अब यो जुन एउटा सामान्य किसिमको घरेलु उपचार गरिन्छ, यदि यसबाट ठिक भएन भने विशेषज्ञको चाहिँ उपचार पद्धति चाहिँ कस्तो खाले हुँदो रहेछ त? यसमा चाहिँ हामी के गर्दो रहेछौँ? मेरो बिरामी म कहाँ प्रायः जसो बिरामीहरू एन्टिबायोटिक मेडिकलबाट किनेर खाएर आएर आउँछन्। मैले बिरामीलाई भन्ने भनेको अर्कोपल्ट टन्सिलाइटिस जस्तो लक्षण देखा पर्यो भने घरमा सिटामोल दुख्या छ नि सिटामोल खाने, नुन पानीले कुल्ला गर्ने, 1 दिन जति 2 दिन जति हेर्ने, सुधार नभए जस्तो लाग्छ भने मलाई जचाउन आउने, जचाइसकेपछि लक्षण र घाँटी हेरिसकेपछि के डायग्नोसिस छ, फेरेन्जाइटिस हो कि टन्सिलाइटिस हो कि त्यो कुरा छुट्याएर अनि उपचार गरे चाहिँ राम्रो हो। यसमा चाहिँ हामीले जस्तै दिने अथवा गर्ने औषधि उपचारहरू चाहिँ कति दिनसम्म चाहिँ हामी गर्छौँ? डिफ्रेन्ट डक्टरले डिफ्रेन्ट औषधिले उपचार गर्ने। मैले मन पराउने औषधि भने एमोक्सिलिन हो। एमोक्सिलिनले चाहिँ घाँटीमा हुने कीटाणु जसलाई हामीले ग्रुप ए, ग्रुप बी बिटा हेमोलाइटिस स्ट्रेप्टोकोकस भन्छौँ, यो कीटाणुले सबभन्दा बढी टन्सिलाइटिस गराउने हो। अनि एमोक्सिलिनसँग क्लाइबुलोनिक एसिड मिसेको औषधिहरू दिनको 3 पल्ट 7 दिनसम्म सेवन गरे भने प्रायः जसो बिरामी ठिक भएर जान्छ। डाक्टर साहब, यतिखेर चाहिँ कोही श्रोता आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार। हजुर नमस्कार सर। कहाँबाट को बोल्नु भएको होला? मनोज शाहजी, आज हामीसँग चाहिँ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालजी हुनुहुन्छ। आफ्नो समस्या राख्नु होला। समस्या भन्दाखेरि 1.5 महिनादेखि नाक मेरो सर बन्द हुने समस्या छ। नाक कहिले देब्रेपट्टिको कहिले दायाँपट्टिको बन्द हुने आफै अनि खुल्ने सर, यो के हो अनि चाहिँ बुझ्न खोजेको छ डाक्टर साहबसँग। हस् त, कार्यक्रम सुन्दै गरौँ न, तपाईँको जवाफ दिँदै हुनुहुन्छ डाक्टर साहबले। डाक्टर साहब, मनोज शाहजी हुनुहुन्थ्यो रानीघाटबाट। उहाँको चाहिँ 1.5 महिनादेखि चाहिँ एउटा दाहिनेपट्टिको चाहिँ नाक चाहिँ बन्द हुने खुल्ने चाहिँ भइरहेको छ। यो चाहिँ के समस्या हुनसक्छ उहाँको जिज्ञासा? एकपट्टि मात्र नाक बन्द हुने खुल्ने भइरहेछ भने यसको कारणहरू धेरै हुन सक्छ। एउटा चाहिँ उहाँको नाकको हड्डी पहिलादेखि नै बाङ्गो परेको हुन सक्छ। सामान्य रुगाखोकी एलर्जी भयो भने नाकभित्रको मासु सुन्नेर नाक बन्द हुने सम्भावना हुन्छ त्यस्तोमा। अर्को चाहिँ एलर्जी हुन सक्छ उहाँलाई। एलर्जी भयो भने यतिरेको नाक हड्डी बाङ्गो छ, एलर्जी भयो भने यतिरेको नाकको मासु सुन्नेर नाक बन्द भएर जान्छ। भनेपछि उहाँले चाहिँ एकचोटि विशेषज्ञले देखाउँदा त्यो कुरा यकिन गर्न सकिन्थ्यो वास्तवमा उहाँको नाकको हड्डी बाङ्गो भएको हो कि अरू कुनै कारण छ? डेफिनेटली हो। उहाँले चाहिँ हस्पिटलमा गएर अहिले चाहिँ फेरि हस्पिटल पुग्नु पनि गाह्रो होला हैन? डाक्टर साहब, जस्तै अहिलेको यो समयमा चाहिँ तपाईँले एउटा सेवा दिइराख्नु भएको छ नाक कान घाँटी रोगको, त्यो पनि विशेषज्ञ सेवा दिइराख्नु भएको छ। यस्तो बेलामा तपाईँसँग कसैले सेवा लिनु पर्यो भने तपाईँले कहाँ भेट गर्न सकिन्छ त? म काम गर्ने दिन 9 to 5 मैले काम गर्ने ठाउँ भनेको नेपाल मेडिसिटी हस्पिटल भैँसेपाटी ललितपुरमा छ। भनेपछि जस्तै पर्सा जिल्लाको यदि कोही हुनुहुन्छ भने तपाईँसँग भेट्नलाई त अलिकति त्यो अप्ठ्यारै हुन्छ यहाँबाट। र कुनै यस्तो सल्लाह सुझावहरू गर्ने ठाउँ अथवा कुनै सामाजिक सञ्जाल यस्तो केही छ हजुरको, अथवा टेलिमेडिसिन सेवाहरू? नेपाल मेडिसिटीको टेलिमेडिसिन सेवा पनि उपलब्ध छ। कसैलाई समस्या छ भने नेपाल मेडिसिटीको हस्पिटलमा फोन गरेर टेलिमेडिसिन सुविधाको लागि उहाँले उता जानकारी लिन खोज्नु भयो भने त्यहाँबाट उनीहरूले डिटेल भनिदिन्छ र प्रोसेस पनि भनिदिन्छ। नेक्स्ट डे नभए त्यही दिन दिउँसोतिर एपोइन्टमेन्ट मिलाइदिन्छ टेलिमेडिसिनबाट। डाक्टर साहब, जस्तै अहिले हामी एउटा यो उपचारको कुरा गर्दै थियौँ, यहाँले पनि एमोक्सिसिलिन र पोटेसियम क्लार्बोनेट भएको चाहिँ हामी औषधि दिन्छौँ। यसको यही कुरामा हाम्रो श्रोताको कल पनि आएको थियो, यो कुरालाई हामीले पुरा गरौँ। हजुर, उहाँको मैले आवाज चाहिँ प्रष्ट सुन्न सकिनँ। उहाँको समस्या मैले सुन्न पाएको भए उहाँले सल्लाह दिन सजिलो हुन्थ्यो।
उहाँको समस्या चाहिँ एउटा नाकको चाहिँ प्वाल बन्द हुने र यो 1.5 महिनादेखि भइरहेको समस्या हो। उहाँको जिज्ञासा चाहिँ यो के भएको होला भनेर बुझ्न खोज्नु भएको। मैले भने जस्तै त्यो एलर्जीले गर्दा पनि बन्द भएको हुनसक्छ, नाकको हड्डी पाङ्गो भएर पनि बन्द भएको हुनसक्छ। मेरो विचारमा उहाँले चाहिँ अहिले धेरै समयलाई नभए नि 2-4 दिनलाई एउटा थोपा आउँछ, नेजिभियन भन्ने थोपा आउँछ, अक्सिमेटाजोलिन भन्ने थोपा आउँछ, एडल्ट डोजको, एडल्ट 0.05% भनेर थोपा आउँछ। 2 थोपा बिहान बेलुका गरेर नाकमा राख्ने, तातो पानीको बाफ दिने 2 मिनटलाई। त्यति गऱ्यो भने नाक खुलेर जान्छ। अब हाच्छियो बढी आउनेछ, नाक बन्द हुने बेला हाच्छियो आएर नाक बन्द हुने रहेछ। यो एन्टी एलर्जी ट्याब्लेट पनि सधैँ 7 दिन जति खाएको राम्रो। मनोज शाहजी, यदि तपाईँले हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ भने डाक्टर साहबले भने जसो चाहिँ तपाईँले एक किसिमको विशेष औषधि नाकमा हाल्ने अक्सिमेटाजोलिन जुन न्याजेबिनको नामबाट आउँछ र त्यसमा चाहिँ 0.05% भएको औषधि तपाईँले प्रयोग गर्दा 2 थोपा चाहिँ दिनको 2-3 पटक चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ र सँगसँगै एउटा बाफ लिँदा चाहिँ उचित हुन्छ अहिलेको समयमा। र एउटा चाहिँ एन्टी एलर्जिक भन्ने 7 दिन चाहिँ खाइदिँदा चाहिँ राम्रो हुन्थ्यो उहाँको। र यतिले पनि भएन भने हजुर चाहिँ एकचोटि विशेषज्ञलाई भेट्न चाहिँ हाम्रो चाहिँ अनुरोध। डाक्टर साहब, जस्तै अब हजुरले चाहिँ जुन एउटा यो उपचार भन्नुभयो एन्टिबायोटिकको मार्फत चाहिँ गर्ने, अब यो उपचार कहिलेकाहीँ नहुँदा पनि अथवा टन्सिलाइटिसले गर्दाखेरि कहिलेकाहीँ किडनीमा पनि असर गर्छ भन्ने सुनिन्छ, के हो यसमा चाहिँ रहस्य? प्रायः जसो टन्सिलाइटिस जुन मैले कीटाणु भने बिटा हेमोलाइटिस स्ट्रेप्टोकोकस, यसले बनाउने खराब तत्त्व, त्यसले एउटा खराब तत्त्व बनाउँछ ब्लडमा। यो तत्त्वले गएर मुटुको भ्याल्भ, जोर्नीहरू बिगार्ने काम गर्छ। मृगला भन्दा यसले बढी मुटुलाई जोर्नीलाई हान्छ है। मुटुलाई जोर्नीलाई हान्यो भने त्यसलाई रुमेटिक हार्ट डिजिज भन्छौँ हामीले, रुमाटोइड आर्थराइटिस भन्छौँ जोर्नी बिगार्यो भने। त्यही भएर टन्सिलाइटिस भएको बिरामीले मैले भनेको लक्षण छ, टन्सिल हेर्दाखेरि पाक्या जस्तो लाग्छ, घाँटीमा डल्लाडुली बढेर दुखिया जस्तो लाग्छ, ज्वरो छ भने नजिकको नाक कान घाँटी डक्टरलाई चचाएर उहाँले होइन टन्सिलाइटिस नै हो भनेर भनेपछि उहाँले प्रिस्क्राइब गरेको औषधि खानु पर्यो। उहाँले समयमा नियमित औषधि खानुभयो भने यो मुटुमा, जोर्नीमा, कहिलेकाहीँ मृगलामा एट्याक गर्ने जुन समस्या छ, जुन कम्प्लिकेसनहरूको कुरा हामीले सुनिरहेको हुन्छौँ, त्यो चाहिँ हुँदैन। श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि नाक कान घाँटीसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 98453 05740 वा 98080 39130 यहाँहरूले कल गरेर वा म्यासेज गरेर समस्याको समाधान हामीसँग लिन सक्नुहुन्छ। र आज भने हामी टन्सिलाइटिस भन्ने चाहिँ समस्यामा चाहिँ केन्द्रित भएर चाहिँ डाक्टर चन्दन बर्नवालजीसँग कुराकानी गरिरहेका छौँ। र डाक्टर साहब, यो टन्सिलाइटिसले जोर्नीहरू दुख्ने, जोर्नीमा समस्या जाने, किडनीमा समस्या जाने, मुटुमा समस्या जाने, यो एउटा गजबको हुँदो रहेछ। घाँटीबाट सुरु हुने चिज चाहिँ हड्डी समेत तर शरीरकै एउटा एकदमै नभई नहुने अङ्ग मुटुमा पनि यसले असर गर्दो रहेछ। यो चाहिँ अलिकति यसको जुन एउटा रोग हुने प्रक्रिया छ, अलिकति केही जोड्न मिल्छ कि? बिटा हेमोलाइटिस स्ट्रेप्टोकोकसले जिउमा टक्सिन बनाउँछ। यो टक्सिन रगतको माध्यमबाट मुटुमा, जोर्नीमा अनि अरू अङ्गमा पुग्यो भने यी टक्सिनले चाहिँ त्यहाँको मुटुको भ्याल्भ एरियामा डिपोजिट भएर जान्छ। यो टक्सिनले चाहिँ भ्याल्भ बिगार्ने, जोर्नी बिगार्ने, अरू अङ्गहरू बिगार्ने काम गर्छ। डाक्टर साहब, जस्तै यो टन्सिल पनि एक किसिमको कोही मान्छे अनुसार चाहिँ फरक हुँदो रहेछ। कोही मान्छेमा चाहिँ झ्वाटै भइहाल्ने, कोही मान्छेमा चाहिँ एकदम पहिलेदेखि भइराख्ने र कोहीले चाहिँ ठिक हुने र फेरि 3-4 हप्ता दिनमा चाहिँ भइहाल्ने। खासमा चाहिँ यो के कारण हो यस्तो चाहिँ फरक हुनुको कारण? मैले देखेको चाहिँ यो टन्सिलाइटिस नै भइरहेछ भने प्रायः बिरामीले टन्सिलको उपचार चाहिँ मेडिकलमा उपचार लिएर औषधि खाएर ठिक नभएपछि अनि डक्टर कहाँ आइपुग्छन्।
कसैलाई अलिकता एमोक्सिलिन खायो नभए अर्को कुनै औषधि खाइसकेपछि 4-5 दिन खायो अलि राम्रो भए जस्तो भयो भइहाल्यो अब नखाने जस्तो गर्नुहुन्छ उहाँहरूले। यो इन्कम्प्लिट ट्रिटमेन्टले गर्दा यो कीटाणुहरू झन् बलियो भएर जान्छ, रेजिस्टेन्ट भएर जान्छ अनि एन्टिबायोटिकले काम गर्न गाह्रो मान्छ त्यहाँ। कसैको टन्सिलाइटिसको कीटाणु अलिक कडा खालको हुन्छ, टन्सिलभित्र लुकेर बसेको हुन्छ डर्मेन्ट फर्ममा, बिचबिचमा जुन बेला इम्युनिटी कमजोर भएर जान्छ त्यो बेला यी कीटाणुहरूले फेरि एट्याक गरिदिन्छ। त्यस्तो टन्सिललाई हामीले एक्युट अन क्रोनिक टन्सिलाइटिस भन्छौँ। यस्तो टन्सिलाइटिस जसमा बिरामीले वर्षमा 5 पल्टभन्दा बढी सताएको छ, यी लक्षणहरू आएर सताएको छ, 5 देखि 7 पल्टसम्म सताएको छ भने। डाक्टर साहब जस्तै यो टन्सिलाइटिस भन्ने समस्यामा पनि कहिलेकाहीँ चाहिँ टन्सिलको अपरेसन गर्नुपर्छ भनेर हाम्रो डाक्टर साहबहरू भन्नुहुन्छ, यो चाहिँ कस्तो अवस्थामा यो चाहिँ अवस्था आइपुग्छ अपरेसन गर्नुपर्ने? मैले त्यही भन्न लागेको थिएँ, टन्सिलाइटिस हामीले फलो गर्ने चाहिँ स्कटल्यान्डको गाइडलाइन फलो गर्ने स्ट्यान्डर्ड प्रोटोकल हो। त्यसमा त्यो स्ट्यान्डर्ड प्रोटोकलले के भनेको छ भने वर्षमा 7 पल्टभन्दा बढी टन्सिलाइटिस भएको छ भने अथवा वर्षमा 5 पल्ट टन्सिलाइटिस गत वर्ष यो वर्ष 2 पल्ट 5 पल्ट टन्सिलाइटिस भयो अथवा गत 3 वर्षमा हरेक वर्ष 3 पल्ट टन्सिलाइटिस भइरहेछ अथवा टन्सिलाइटिसले गर्दा 2 हप्ताभन्दा बढी कामबाट नभए स्कुलबाट बिदा लिनु परेको छ भने टन्सिलाइटिसको अपरेसन गरेको बेस भन्छ। डाक्टर साहब जस्तै अब यसको अपरेसनको लागि चाहिँ यो मानव कसैलाई यस्तो भइरहेको छ भने चाहिँ उहाँले चाहिँ यो सुविधाहरू कुन ठाउँमा पाउन सक्नुहुन्छ? हाम्रो नेपालको चाहिँ कुन ठाउँमा चाहिँ यो सेवाहरू उपलब्ध छन् त? टन्सिलाइटिस भनेको यो अपरेसन मलाई लाग्छ 100 वर्षभन्दा बढी भइसक्यो, 80-100 वर्षभन्दा बढी भइसक्यो टन्सिलाइटिसको अपरेसन गर्न थालेको। प्रविधि हिसाबले जाने हो भने ठुलो हस्पिटल काठमाडौँ जस्तो ठाउँ नभए मेजर बिग हस्पिटलहरूमा सब ठाउँमा उपचार उपलब्ध छ, दुर्गन्जमा पनि उपलब्ध होला, अरू ठाउँमा पनि उपलब्ध होला। तर टेक्नोलोजीको हिसाबले जाने हो भने टेक्नोलोजी चाहिँ थोरै ठाउँमा मात्र एभाइलेबल छ। टेक्नोलोजी भनेको अपरेसन गर्ने जुन सामान मेसिन युज गर्छौँ त्यो चाहिँ धेरै ठाउँमा नहोला, सामान चाहिँ हुन्छ तर नयाँ प्रविधिहरू हुँदैन। डाक्टर साहब जस्तै अब यो टन्सिलको समस्या जुन छ अहिले यसको सुरुवातको जुन एउटा लक्षण छ घाँटी दुख्ने होइन, यसमा ज्वरो पनि आउने, यो जुन घाँटी दुख्ने ज्वरो पनि आउने सँगसँगै रहेको छ यसमा यो कन्टाजियस हो कि सरुवा हो कि? यो टन्सिलाइटिस भन्ने कुरा चाहिँ सरुवा हुन सक्छ, क्लोज कन्ट्याक्टबाट रालबाट सँगै खाना खाने बेलामा रालबाट सर्न सक्छ, नजिकका बसेर ड्रप गर्दाखेरि रालबाट सर्न सक्छ, यो नसक्ने होइन। तर त्यस्तो भिरुलेन्ट पनि होइन, आफ्नो इम्युनिटी स्ट्रङ छ भने त्यो टन्सिलाइटिसको कीटाणुले के पनि गर्दैन। आफ्नो इम्युनिटी कमजोर छ भने मलाई टन्सिलाइटिस भएको छ, अर्को मान्छेको इम्युनिटी कमजोर छ, डायबिटिस छ, अनकन्ट्रोल छ, नभए अरू के रोगले गर्दा उसको इम्युनिटी कमजोर भएको छ भने फैलिन्छ, नभए खासै असर गर्दैन टन्सिलाइटिसले। डाक्टर साहब एउटा के हामीले सुनेका छौँ भने टन्सिल भन्ने जुन अङ्ग हुन्छ यसले चाहिँ हाम्रो शरीरले चाहिँ एक किसिमको प्रतिरक्षा पनि गर्दो रहेछ, यसले चाहिँ शरीरलाई एक किसिमबाट बचाउने पनि गर्दो रहेछ। खासमा चाहिँ यो कस्तो तथ्यहरू हुन् त? टन्सिलले 10-12 वर्षसम्म यसलाई चाहिँ हामीले पुलिसम्यान अफ द थ्रोट भन्छौँ, सिपाही भन्छौँ, मुखभित्रको सिपाही भन्छौँ। कसैले पनि बच्चाको टन्सिल हेऱ्यो भने त्यो टन्सिल चाहिँ ठुलो हुन्छ। हाम्रो ठुलो मान्छेको अनुपातमा उनीहरूको टन्सिल ठुलो हुन्छ किनभने उनीहरूलाई रुगाखोकी धेरै लाग्छ। टन्सिलाइटिस भइसकेपछि यो टन्सिलले जुन तत्त्व बनाउँछ इम्युनिटी बनाउने, इम्युनिटी रोगबाट लड्ने जुन क्षमता बनाउँछ त्यो चाहिँ 10-12 वर्षसम्म बच्चाहरूलाई दिन्छ। 12 वर्षपछि टन्सिलको खासै हाम्रो जिउमा रोल चाहिँ हुँदैन, त्यसलाई हामीले भेस्टिजियल अर्गान भन्छौँ, जस्तो जिउमा काम चाहिँ छैन भन्ने कुरा बुझ्ने हो। हजुर डाक्टर साहब जस्तै यो टन्सिलाइटिसकै समस्यामा यसमा चाहिँ कुनै यस्ता रगतको जाँच पडतालहरू गर्ने आवश्यक पनि देखिन्छ कि?
टन्सिलाइटिस भनेको क्लिनिकल डायग्नोसिस हो। अब बिरामी अलि सिभियर फर्मकै भएर आएको छ, अलि बढी नै ज्वरो आएको छ, एन्टिबायोटिक पहिला खाइसकेको छ तर औषधिले छोटो छैन भने ब्लड टेस्टहरू भर्ना गर्नु पर्यो। भने ब्लड टेस्ट गरेर उसको जिउमा कीटाणु कति छ, उसको रगतको कीटाणु फैलिएको छ कि छैन भन्ने कुरा चाहिँ कल्चर गरेर हेर्नु पर्यो। थ्रोट स्वाब गरेर घाँटीबाट चाहिँ पाकेको ठाउँबाट स्वाब स्टिक लिएर कल्चर गरेर कुन खालको कीटाणु रहेछ, किन एन्टिबायोटिकले छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अदरवाइज सामान्य खालको टन्सिलाइटिस छ भने हामीले प्रायः जस्तो ओपीडी सेटअपमा चाहिँ ब्लड टेस्ट चाहिँ त्यति धेरै चाहिँ गर्दैनौँ। भनेपछि यसमा चाहिँ यसो गर्नु त्यस्तो आवश्यक पनि छैन र यसमा चाहिँ त्यस्तो कुनै जाँच पडतालमा त्यस्तो खर्च हुने सम्भावना पनि छैन। त्यति धेरै खर्च चाहिँ जचाउन ओपीडीमा जचाउन आउने बेलामा टन्सिलाइटिस क्लासिकल क्लिनिकली टन्सिलाइटिस जस्तो देखिएको छ भने पेसेन्ट चाहिँ सिरियस छैन भने हामीले जाँच पडताल चाहिँ गर्नु पर्दैन। त्यो क्लिनिकल डायग्नोसिस हामीले हेरेर पत्ता लगाउने कुरा हो। हामीलाई त्यसमा इन्फेक्सन हुने कीटाणु हामीलाई थाहा छ, हामीले एन्टिबायोटिक दिएर बिरामीलाई फलोअप गर्ने हो। फलोअपमा नभए पहिला एन्टिबायोटिक खाएर आएको छ भने हामीले कल्चर थ्रोट स्वाब गराउने, ब्लड टेस्ट गराउने त्यो कुरा इत्यादि छँदैछ। अदरवाइज हामीले बिरामीलाई चाहिँ एन्टिबायोटिक खानुहोस्, यो एन्टिबायोटिकले प्रायः जस्तो छैरा हुन्छ, त्यही भएर हामीले त्यो जाँच गराइराख्नु पर्दैन। श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बर्नवालजीसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि नाक कान घाँटीसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 984553 05740 वा 9808 39130मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, यो टन्सिलको कारणले कुनै कुनै बच्चाहरूमा पेट दुखेको पनि सुनिन्छ। यो चाहिँ कतिको पाइराखेको हुन्छ वा यो कतिको भइराखेको हुन्छ यो समस्या? टन्सिलाइटिस, यो टन्सिल भनेको एक किसिमको कसरी बुझाउने, टन्सिल भनेको यो लिम्फोइड फोलिकल्स हो। लिम्फोइड टिस्युले के गर्छ भने जिउलाई चाहिँ रोडबाट लड्ने क्षमता दिने हो। टन्सिल जस्तै घाँटीमा डल्लाडुल्ली आउने पनि टन्सिल जस्तै एक किसिमको ग्ल्यान्ड हो। त्यस्तै ग्ल्यान्डहरू पेटमा पनि हुन्छ, जसलाई मेजेन्ट्रिक लिम्फ नोड भन्छौँ हामीले। हजुर, आन्द्राको पछाडि हुने डल्लाडुल्ली, कहिलेकाहीँ टन्सिलाइटिस भएको बेला यी डल्लाडुल्ली पनि सुन्नेर आउँछ। यो डल्लाडुल्ली सुन्नेर आएन बच्चा, अब सानो बच्चा अलि ठुलो बच्चा छ उसले भन्छ मेरो पेट दुख्यो, यो भयो। टन्सिलाइटिस भएको बेला त्यो चाहिँ सामान्य बच्चाहरूमा देखा पर्छ, त्यसलाई सामान्य रूपमै लिनुपर्छ। टन्सिलको उपचार गर्दा गर्दै पेटको दुखाइ पनि ठिक हुँदै जान्छ। डाक्टर साहब, यो खासमा चाहिँ यो टन्सिल भएको अवस्थामा चाहिँ जुन एउटा दुखाइ रहेको हुन्छ, यस्तो बेलामा चाहिँ यो दुखाइ कम गर्नलाई चाहिँ सामान्य किसिमको कुनै यस्ता औषधि छन् जुन कि यो निषेधाज्ञामा चाहिँ यो एउटा निषेधाज्ञा त अहिले गइसक्यो हाम्रो पर्सा जिल्लाबाट चाहिँ, यो लकडाउनको समयमा चाहिँ कुनै यस्ता दुखाइ कम गर्ने औषधिहरू छन् जुन कि खाएर केही राहत गर्न सकिन्छ? सबभन्दा सेफ र सबभन्दा राम्रो भने प्यारासिटामोल हो, जुन सजिलोसँग एभाइलेबल पनि छ, घरमा पनि प्रायः जस्तो भइरहेको हुन्छ। प्यारासिटामोल बच्चा छ भने 15 mg पर केजीको हिसाबले दिनको 3 पल्टसम्म दिन मिल्छ। ठुलो मान्छे छ भने 1 चक्की नभए 1 चक्कीले पुगेन भने, तौल बढी छ भने 2 चक्की दिनको 3 पल्टसम्म सेवन गर्न मिल्छ। त्यो गर्दा गर्दै पनि ठिक भएन भने आइबुप्रोफेन मिसेको औषधि, सिटामोलसँग मिसेको फ्लेक्जन, ब्रुसेट जस्तो औषधि, ब्रुफेन जस्तो औषधिहरू दिने हो। नभए सबभन्दा सेफ ग्यास्ट्रिक नहुने, आफूलाई मुटुको नभए मृगौलाको के समस्या छ भने यो औषधिले साइड इफेक्ट दिँदैन। यो औषधिहरू गऱ्यो भने यसले चाहिँ कुनै साइड इफेक्ट बिना नै राहत गर्न सक्छ? प्यारासिटामोलले साइड इफेक्ट खासै दिँदैन। ब्रुफेन भन्ने औषधिहरू धेरै समयसम्म लियो भने मृगौला बिगार्ने काम गर्छ, कलेजो बिगार्ने काम गर्छ, त्यही भएर त्यो धेरै समयसम्म लिनु हुँदैन। मैले त्यही भएर आफ्नो बिरामीलाई चाहिँ सिटामोल खानुहोस्, सिटामोलले फाइदा भएन भने भोलिपल्ट हस्पिटलमा जचाउन आउनुहोस् भन्छु म। डाक्टर साहब, जस्तै यो टन्सिलाइटिस समस्यामा चाहिँ कुनै कुनै बेला चाहिँ कुल्ला गर्ने औषधिहरू पनि लेखिन्छन्, लिस्टरिन जस्ता, बेटाडिन जस्ता गार्गलहरू पनि लेखिन्छन्। यसको चाहिँ के रोल रहेको हुन्छ?
बेटाडिनको रोल भनेको यो चाहिँ जर्मिसाइडल हो, कीटाणु मार्ने काम चाहिँ गर्छ। तर मुख्य कुल्ला गर्ने कारण चाहिँ मुखको कीटाणुको नम्बर घटाउने काम हो। कसैले नुन पानीले कुल्ला गरेछ भने, फर इक्जाम्पल कसैको मुखमा 100वटा कीटाणु छ भने उसले कुल्ला राम्ररी टाइम बिचमा तिम्रो 5 पल्ट 6 पल्ट कुल्ला गऱ्यो भने उसको 100वटा कीटाणु एकपल्ट कुल्ला गर्ने बित्तिकै 50-60वटा कीटाणु पानीसँगै बगेर जान्छ। 5-6 घन्टामा फेरि कुल्ला गऱ्यो भने त्यो कीटाणु फेरि बगेर जान्छ। त्यो गर्दै गयो भने नम्बर अफ काउन्ट घट्ने बित्तिकै बिरामीलाई सजिलो हुन थाल्छ। तातो पानीले कुल्ला गर्छन्, बेटाडिनले कुल्ला गर्छन्। तातो पानीले त्यो हामीले अलिक बढी तातो पानीले कुल्ला गर्ने बेला घाँटी पोलेर मात्र आउँछ, त्यसले फाइदा चाहिँ हुँदैन। मन तातो पानी रुम टेम्परेचरको पानीले कुल्ला गर्दा नि हामीले नम्बर अफ काउन्ट ब्याक्टेरियल काउन्ट घटाउने हो, त्यही भएर कुल्ला चाहिँ गर्ने। तर तातो पानीले नै कुल्ला गर्नुपर्छ भन्ने हुँदैन। डाक्टर साहब, जस्तै हामीले आफ्नो दाँत सफा गर्छौँ त्यही प्रकारले यो गार्गलले पनि टन्सिललाई सफा गर्ने काम, जस्तै यसको भाइरल लोड अथवा यस जुन एउटा कीटाणुको लोड छ यो पनि कम गर्ने हुँदै गइरहेको यो गार्गलले गर्दा। गार्गलले डेफिनेटली कीटाणु ब्याक्टेरिसाइडल पनि हुन्छ, कीटाणु मार्ने काम पनि गर्छ। गार्गल गरेपछि कीटाणुहरू बगेर पनि मुखबाट निस्किन्छ बाहिर। त्यो गर्ने बित्तिकै बिरामीलाई सिम्टोमेटिकली बेटर हुन थाल्छ। डाक्टर साहब, यो खासमा चाहिँ चिसो प्रदेशमा बस्ने अथवा यो गर्मी प्रदेशमा बस्ने कसलाई चाहिँ टन्सिलको समस्याले चाहिँ बढी सताएको हुन्छ त? जसको इम्युनिटी कमजोर छ उसलाई सताउँछ। यो जाडोमा बढी हुने, गर्मीमा कम हुने जस्तो मलाई चाहिँ लाग्दैन। जी, यो इम्युनिटी पावरमा भर पर्ने कुरा रहेछ। इम्युनिटी स्ट्रङ छ भने जाडोमा तराईमा बस्ने नि पहाडमा बस्ने त्यही हो। इम्युनिटी कमजोर छ भने जहाँ पनि एट्याक गर्छ कीटाणुले। मुखमा कीटाणु छ, आफूले हाइजिन मेन्टेन गरेको छैन भने जहाँ पनि सताउँछ कीटाणुले। श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आज हामी वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन बनवालजीसँग कुराकानी गर्दैछौँ। तपाईँको कुनै पनि नाक कान घाँटीसँग सम्बन्धित समस्या छन् भने हाम्रो सम्पर्क नम्बर 98453 05740 वा 98080 39130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, यो टन्सिलले गर्दाखेरि मुखको सास गनाउने चाहिँ कतिको हुन्छ यो समस्या? डेफिनेटली टन्सिलाइटिस भएपछि मुख टन्सिलमा हुने प्वालहरू हुन्छ टन्सिलमा, जसलाई हामीले ट्रिप्स भन्छौँ। यो टन्सिलको प्वालहरूबाट पिप झरिरहेको हुन्छ। पिप झरेपछि मुख गनाइहाल्छ। अनि त्यस्तो उपचार पनि खुल्ला गर्ने हो। एउटा एन्टिबायोटिकले चाहिँ कीटाणु मार्ने काम गर्यो, टन्सिलभित्र लुकेको कीटाणुहरू पनि मार्ने काम गर्यो। टन्सिल बाहिर भएको कीटाणुहरूलाई बेटाडिनले नभए कुनै पनि एन्टिसेप्टिक कुल्ला गार्गल गर्ने औषधले कीटाणु बाहिरको कीटाणु पनि मार्ने भयो, मुखको हाइजिन पनि मेन्टेन हुने भयो, नम्बर अफ ब्याक्टेरियल काउन्ट पनि घट्ने भयो। अब जस्तै अब हजुर चाहिँ एउटा विशेषज्ञको रूपमा काम गरिरहँदाखेरि चाहिँ त्यो पनि एउटा प्रख्यात विशेषज्ञको रूपमा नाक कान घाँटी रोगमै यहाँ काम गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ टन्सिललाई चाहिँ छिटोभन्दा छिटो निको गर्न चाहिँ के गर्नु हुँदो रहेछ त? मैले बिरामीले धरेर राखेर यो 7 दिनको एन्टिबायोटिक खानुहोस्, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कम हुँदै जाने हो। 3 दिनपछि तपाईँलाई सजिलो हुन्छ। सजिलो हुने बित्तिकै एन्टिबायोटिक छोड्ने होइन, एन्टिबायोटिक कोर्स पुरा गर्नुहोस्। कीटाणु सब मरेर गएपछि रिकरेन्ट छिटो इन्फेक्सन हुने चान्सेस कम हुन्छ भन्ने कुरा गर्छु। डाक्टर साहब, जस्तै अब यो टन्सिल भएको समयमा अथवा टन्सिललाई बचाउनलाई चाहिँ एकचोटि पुनः हामी कस्तो कस्तो कुराहरू खाइदियो भने चाहिँ टन्सिललाई सुरक्षित राख्न सकिन्छ, अथवा टन्सिल भएको बेलामा चाहिँ कुन कुन किसिमका खाना छोडिदियो भने यो चाहिँ छिटो निको हुन्छ, एकचोटि पुनः दोहोऱ्याइदिनलाई हामी तपाईँसँग अनुरोध गर्दछौँ। टन्सिल भएको बेला धेरै चिसो खानेकुराहरू खानु हुँदैन। चिसो घाँटीमा अलि बढी छ्यास हुने जस्तो समस्याहरू लिएर आउँछ। कसैलाई चाहिँ कीटाणुहरूलाई ग्रो गर्नलाई पनि मद्दत पुर्याउँछ यो चिसो खानेकुराले। त्यही भएर बिरामीले सकभर खान सजिलो, पचाउन सजिलो भएको खानेकुरा खाने हो। मनतातो सेलाको जाउलो जस्तो खानेकुरा जुन जिउलाई पचाउन सजिलो हुन्छ। अलि पोसिलो खानेकुरा साग भयो,
हरियो तरकारी भयो निल्न सक्छ, निल्न त्यो बेला गाह्रो हुन्छ, तर जाउलो नै पठाउने बेलामा थोरै हरियो तरकारी, थोरै साग, थोरै गाजर जस्तो खानेकुरा राखेर जाउलो बनाएर खायो भने इम्युनिटी पनि राम्रो भयो, पेटलाई पचाउन पनि सजिलो भयो, बिरामी छिटो स्वस्थ पनि हुने भयो। डाक्टर साहब, एउटा यो टन्सिल भएको बिरामीले अथवा यो एउटा सामान्य अवस्थामा कुनै पनि त्यस्तो डेयरी प्रोडक्टहरू जुन हुन्छ नि, एउटा क्याडबरी जस्तो फ्रिजमा राखिएको कुराहरू, यसले चाहिँ त्यस्तो अवस्थामा खाँदाखेरि असर गर्छ? डेयरी प्रोडक्ट खाँदाखेरि चिल्लो कम भएको डेयरी प्रोडक्टले असर गर्दैन। डेयरी प्रोडक्ट खाइसकेपछि कुल्ला चाहिँ गर्नुपर्छ। अलिक चिल्लो, मुखमा चिल्लो हुने बित्तिकै बिरामीलाई गाह्रो हुन थाल्छ टन्सिलाइटिस भएको बेला। त्यही भएर डेयरी प्रोडक्ट युज गरेछ भने पनि डेयरी प्रोडक्ट युज गर्ने बित्तिकै गार्गल गर्नुभयो भने त्यस्तो समस्या चाहिँ आउँदैन। यो टन्सिलाइटिसलाई त्यस्तो कुनै उपचार गरिएन भने यो आफै पनि ठिक हुन सक्छ? त्यो आफ्नो इम्युनिटी माथि डिपेन्ड गर्छ। कसैको टन्सिलाइटिस चाहिँ ठिक भएर जान्छ, कसैको टन्सिलाइटिस चाहिँ बिग्रेर जान्छ, बिग्रेर कसैको टन्सिल पछाडि पिप जम्ने, अरू कम्प्लिकेसनतिर जान सक्छ। त्यही भएर हामीले चाहिँ टन्सिलाइटिस भयो, तपाईँ इम्युनिटीले ठिक हुन्छ भन्ने कुरा चाहिँ रेकमेन्ड गर्दैनौँ। आज मैले त्यो सल्लाह दिएँ अनि भोलि मुटुमा इन्फेक्सन भयो, जोर्नीतिर हान्यो भने त समस्या हुने भयो होइन, कसैले पनि भविष्य देखाएको छैन। त्यही भएर टन्सिलाइटिस प्रमाणित भइसकेको छ भने एन्टिबायोटिकको कोर्स पुरा गरेकै राम्रो। डाक्टर साहब, जस्तै यो टन्सिलको समस्याले गर्दाखेरि एक किसिमको जुन मुटु रोगी पनि निम्त्याउने, बाथ रोग पनि निम्त्याउने समस्या अघि बताउनु भएको थियो, यो समस्या चाहिँ आजभोलि बढ्ने क्रममा छ वा पहिलाको भन्दा चाहिँ घटेको छ? यो अहिले जनचेतनाको कारण डिफ्रेन्ट मिडियाले चाहिँ टन्सिलाइटिस भयो भने मुटुलाई जोर्नीलाई हान्छ भन्ने कुरा चाहिँ धेरैले थाहा पाएको छन्। त्यही भएर बिरामीलाई अरू कता घाँटी दुखिएपछि टन्सिल भयो भनेर हस्पिटल आउनेहरू धेरै छन्। थोरै बिरामी चाहिँ मेडिकलमा गएर भए पनि उपचार गरेर ठिक बनाउन खोज्छन्। त्यही भएर अहिले चाहिँ मुटुमा हान्ने बिरामी, जोर्नीमा खराबी गर्ने बिरामीहरू धेरै कम भएर गएका छन्। अब हामीले एउटा तपाईको चाहिँ एउटा अनुभव जान्न खोजेको, यो हजुर चाहिँ एउटा विशेषज्ञको क्षेत्रमा काम गरिरहँदाखेरि, विशेष गरेर नाक कान घाँटीको क्षेत्रमा काम गरिरहँदाखेरि अहिलेसम्म मुखबाट जुन खाने औषधि हुन्छन् यिनले ठिक भएको अथवा कुनै बेला मुखबाट खाने औषधिले नगरेर त्यतिखेर चाहिँ एउटा सुईकै मार्फतबाट एन्टिबायोटिकहरू दिनुपर्ने अवस्था कतिको भेट्नु भएको छ? मेरो विचारमा गत वर्षमा 2 देखि 3 जना, हप्तामा 5 जना आउने रहेछ भने, टन्सिलाइटिस बिरामी आउने रहेछ भने वर्षमा 2-3 जनालाई मात्र इन्जेक्सनबाट एन्टिबायोटिक लिनुपर्छ। प्रायः जस्तो मुखबाट खाने एन्टिबायोटिक खाएर नै ठिक भएर जान्छ। डाक्टर साहब, अब यो एउटा टन्सिलाइटिसको सामान्य किसिमको उपचार गर्दा पनि निको हुने र केही विशेष ध्यान दियो भने चाहिँ यो चाहिँ घरमै पनि निको गर्न सकिन्छ सुरुको अवस्थामा। यो खासमा चाहिँ कस्तो अवस्था भइहाल्यो भने चाहिँ त्यतिखेर चाहिँ हामीले ढिलो नगइकन चाहिँ विशेषज्ञलाई भेट्नुपर्छ? एकचोटि दोहोऱ्याइदिनुहोस् हाम्रो अनुरोध हजुरसँग। कुनै पनि बिरामीको घाँटी दुख्यो, मिल्न गाह्रो भयो, त्यो सँगसँगै ज्वरो आयो भने घरमा घरेलु उपचार 1 दिन 2 दिनसम्म ट्राई गरेर हेर्ने, दुखाइ ज्वरो घटाउनलाई सिटामोल खाने, नुन पानीले कुल्ला गर्ने, 1-2 दिनभित्र पनि त्यो सुधार भएन भने गएर नाक कान घाँटीको डाक्टरलाई भेटेको राम्रो। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ? अहिलेको समय भनेको कोरोना भाइरस इपिडेमिकको समयमा सबैजनाले सोशल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, बाहिर निस्किँदाखेरि मास्क लगाउनु पर्यो, साबुन पानीले मिची हात धुनु पर्यो भन्ने अनुरोध गर्दछु म। हस्त अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मलाई एफएममा बोलाएको र एफएममा आफ्नो प्रस्तुति दिएकोमा
धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर चन्दन वर्णवालज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।